ओके हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। आजको भिडियोमा मैले बिबिएम सेभेन सेमिस्टरमा एउटा सब्जेक्ट रहेको छ क्या, इ कमर्स भन्ने, त्यो सब्जेक्टमा च्याप्टर 4 छ, त्यसको नाम हो नेटवर्क सेक्युरिटी है। र यहाँ रहेका जति पनि पोइन्टहरू छन्, टपिकहरू छन्, यिनैको बारेमा यहाँ तपाईँलाई डिस्कस गर्न जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला ल। ओके नेटवर्क सेक्युरिटी, सो वाट इज नेटवर्क सेक्युरिटी? नेटवर्क सेक्युरिटी भनेको वास्तवमा के हो भने नि, के हो त्यही हो सुन्नु, नेटवर्क सेक्युरिटी भनेको वास्तवमा के हो भने कुनै पनि नेटवर्कको सेक्युरिटीको लागि काम गरिन्छ भने त्यसैलाई हामीले नेटवर्क सेक्युरिटी भनेर भनिन्छौँ क्या। कुनै पनि नेटवर्कको सेक्युरिटी भनेको नेटवर्कलाई सुरक्षा दिनको लागि के कामहरू गर्न सकिन्छ त होइन, त्यसैलाई हामीले नेटवर्क सेक्युरिटी भनेर भन्छौँ। हामीले जस्तै के गर्छौँ भने वी मेक आवर हार्डवेयर एन्ड सफ्टवेयर सेक्युर क्या। हार्डवेयर हामीसँग जुन हाम्रो हार्डवेयर हुन्छ, सफ्टवेयरहरू हुन्छ नि, तपाईँको गेमको सफ्टवेयर या अरू कुनै सफ्टवेयरहरूलाई, तिनीहरूलाई सेक्युर गर्छौँ क्या, हामीले सेक्युर गर्छौँ, सुरक्षित राख्छौँ। कोबाट? अनअथोराइज एक्सेसबाट, फ्रडहरूबाट, ह्याकरहरूबाट, तिनीहरूबाट सुरक्षित राख्नुपर्छ हो कि होइन। राखेन भने के हुन्छ, जाँदा फेरि ल्यापटप बिग्रेला होइन, ह्याक गरिदिएला ल्यापटप, त्यस्तो हुन्छ नि त, धेरै कुराहरू छन्। अनि यो सेक्युरिटीले के गर्न सकेको छ भने दिस सेक्युरिटी हेल्प्स एन अर्गनाइजेसन टु प्रोटेक्ट इट्स एसेट क्या। त्यस्तै कुरामा के हुन्छ भने ठुल्ठुलो संस्था, ठुल्ठुलो व्यापारी, दोकानवालाहरूले पनि आफ्नो सम्पूर्ण डाटाहरू आफ्नो डेस्कटपमा राखेका हुन सक्छन् होइन। अनि त्यो राखेका कुराहरूलाई चाहिँ उनीहरूले के गर्छ, त्यो त्यो डेस्कटपमा राखेको कुरालाई प्रोटेक्ट गर्नको निम्ति पनि क्या, प्रोटेक्ट गर्नको निम्ति, यो एक्सटर्नल इन्टर्नल थ्रेडहरूबाट बस्नको निम्ति हामीले यो नेटवर्क सेक्युरिटी भन्ने कुरा चाहिँ अप्नाउनु पर्छ। यानि कि कम्प्युटरलाई प्रोटेक्ट गर्नको लागि ह्याकरहरूबाट, फ्रडहरूबाट, मिसइन्टरप्रिटेसनबाट होइन, के गर्न सकिन्छ भन्ने विषयको बारेमा नै हामीलाई पढ्ने हो। सो नेटवर्क सेक्युरिटी भनेको केही होइन, नेटवर्कको सेक्युरिटीको लागि जुन काम गरिन्छ नि त्यसैलाई हामीले नेटवर्क सेक्युरिटी भनेर भन्छौँ भनेर बुझ्नु पर्यो है। अब यही सिलसिलामा टर्ने कुराहरू छन् यहाँ, इन्ट्रोडक्सन भनेको यही हो। सिलेबस अर्को टपिक के छ भने डाटा एन्ड मेसेज सेक्युरिटी भन्छ क्या। डाटा एन्ड मेसेज सेक्युरिटी भनेको त्यही हो, डाटा सेक्युरिटी भनेको डाटालाई सेक्युर गर्ने, मेसेज सेक्युरिटी भनेको मेसेजलाई सेक्युर गर्ने है। सो वाट इज डाटा सेक्युरिटी भन्दाखेरि चाहिँ यहाँ डाटा सेक्युरिटी भनेको वास्तवमा के हो त भन्दाखेरि चाहिँ डिफिनेसन बुझाउन चाहन्छु। वाट इज डाटा सेक्युरिटी? यो भनेको चाहिँ प्रोटेक्टिङ इन्फर्मेसन क्या फ्रम अनअथोराइज एक्सेस अर थेफ्ट है, चोरी हुनुबाट या त अनअथोराइज एक्सेसहरूबाट आफ्नो जानकारीलाई, इन्फर्मेसनलाई प्रोटेक्ट गर्नुलाई नै डाटा इन्फर्मेसन भनेर भनिन्छ। र मेसेज सेक्युरिटी भनेको चाहिँ के हो भने प्रोटेक्टिङ मेसेज फ्रम बिङ रिड अर चेन्ज्ड क्या, कसैले तपाईँको मेसेज पढ्नुबाट बचाउनु, पढोस् पढो पढो भन्दा बर्बाद हुन्छ, जस्तै तपाईँले आफ्नो गर्लफ्रेन्डलाई केही कुरा लेखेर पठाउनु भयो, कसैले पठाउने बर्बाद हुँदैन, हुन्छ नि त, गिद्दी हुँदैन, हुन्छ नि त, ला टेन्सन भयो भन्ने हुन्छ नि त, हो त्यो कुराबाट बचाउनु, या त कसैले त्यो मेसेजलाई एडिट गरेर चेन्ज गर्ला कि भन्ने कुराहरूबाट नै बचाउनु क्या, त्यसैलाई भन्छ मेसेज सेक्युरिटी, सेक्युर गर्नु, बुझ्नु न सरल भाषामा त्यति नै हो है। अब सिलेबस अर्को टपिक के रहेको छ भने हाम्रो कन्फिडेन्टियल भनेको थाहा छ तपाईँलाई, कन्फिडेन्टियल भनेको के हो, कन्फिडेन्टियल भनेको सुरक्षित है, गोप्य ल, गोप्य, यो कुरा कसैलाई नभनौ नि फेरि भन्छ नि एउटा पहिला, यो कुरा कसैलाई नभन्नु नि फेरि, यो भनेको त्यही हो ल। अब हेर्नु, वाट आर द रिजन्स, कि रिजन्स फर डाटा एन्ड मेसेज सेक्युरिटी भन्ने टपिक छ क्या अर्को। यो भनेको के हो भने के कारण हो त वास्तवमा डाटा र मेसेजलाई ठिक छ सेक्युर गर्नुपर्छ, मैले बुझेँ, हामीले आफ्नो डाटालाई सुरक्षित राख्नुपर्छ, मेसेजलाई पनि सुरक्षित राख्नुपर्छ, तर नि किन गरिन्छ त, वाइ इट इज इम्पोर्टेन्ट टु प्रोटेक्ट डाटा एन्ड मेसेजेस, त किन डाटा र मेसेजलाई हामीले प्रोटेक्ट राख्नुपर्छ भन्नु त, किन राख्नुपर्छ, किनभने पक्कै पनि किन राख्नुपर्छ भने हाम्रो कन्फिडेन्टल कुराहरू, हाम्रो इन्फर्मेसनहरू, हाम्रो एकदम गम्भीर गम्भीर खालका डाटाहरू लिक नहोस् भनेर हामीले गर्छौँ यो होइन। हाम्रो जस्तै क्रेडिट कार्डका नम्बरहरू होइन, त्यो थाहा पाऊ नथाहा पाओस् भनेर गर्छौँ कन्फिडेन्टली भनेर भनिदिने। अर्को कारण के हुनसक्छ, एभाइलेबिलिटी भनिदिने क्या, इन्स्योरिङ द्याट डाटा एन्ड सर्भिसेस आर एक्सेसिबल वेन निडेड, जब तपाईँलाई त्यो काम गर्न मन लाग्छ तब तपाईँले एक्सेस गर्न सक्नुहोस् त्यो कुरा भनिदिने होइन। अर्को चाहिँ एक्सेस कन्ट्रोल, एक्सेस कन्ट्रोलले के भन्छ भने कन्ट्रोल गर्न सक्नु पऱ्यो क्या आफूले, हु हेज एक्सेस टु डाटा एन्ड रिसोर्स इन अ नेटवर्क, यस्ता यस्ता कुराहरू छन्। अनि अर्को चाहिँ इन्क्रिप्सन, इन्क्रिप्सन भनेको तपाईँलाई थाहा छ एउटा कुरा, मेसेन्जरमा आजभोलि प्रायः के हुन्छ भने हामीले त्यो कसैसँग च्याटिङ गर्दाखेरि त्यो पिन नम्बर हाल भन्छ अनि मात्रै मेसेज आउँछ नि, त्यहाँ इन टु इन इन्क्रिप्टेड भनेर आउँछ नि, त्यो भनेको के भने लक गरेको हो क्या, पुरानो कन्भर्सेसनहरू त देखिँदैन क्या, त्यो लक गरेको, यो पनि त्यस्तै बुझ्नु क्या, किन गर्नुपर्छ त इन्क्रिप्सन होस् भनेर गर्नुपर्छ होइन, त्यो त्यसको लागि पनि, मेसेज अथेन्टिकेसनको लागि, यसरी मिलाएर भन्नु भइहाल्छ है, अरू केही पनि छैन यसमा ल, यही हो। त्यही भएर अब यतिको पनि बुझ्न सकिन्छ त, वाइ इज इट इम्पोर्टेन्ट टु प्रोटेक्ट डाटा एन्ड मेसेज भन्नु त, किन इम्पोर्टेन्ट छ, ह्याकरहरूबाट बचाउनको लागि, फ्रडहरूले स्टोल नगरोस् इन्फर्मेसन भन्नको लागि, यस्तै त कुराहरू हो क्या, अलिकति शब्दहरू गाह्रो छन् तर तपाईँहरूले यसैलाई मिलाएर लेख्न सक्नुहुन्छ ल। ओके अब सिलेबसमा हामीसँग अर्को एउटा टपिक के रहेको छ भने नि यहाँ है,
ओके वेट फर अ वाइल ल यही कुरालाई हेरौँ त, यही कुरालाई, यो भर्खरकै कुरालाई के कारण हुन् त, के कारणले गर्दा गरे त हामीले एउटा भनेको प्रिभेन्ट थेफ्ट, चोरी हुनबाट बच्नको निम्ति हामीले डाटाहरूलाई उयो गर्नुपर्छ, सुरक्षित पार्नुपर्छ। अर्को छ इन्स्योर प्राइभेसी, हाम्रो प्राइभेसी कुराहरू लिक नहोस् भनेर। अर्को छ एभोइड अल्टरेसन, यो भनेको के भने कुनै पनि व्यक्तिले हाम्रो डाटालाई चेन्ज नगरोस् भनेर। अर्को छ बिल्ड ट्रस्ट, भन्नुको मतलब म जोसँग बोल्छु, जोसँग कुरा गर्छु, उसले मलाई विश्वास गरोस्, त्यसको लागि मैले आफ्नो डाटालाई त सुरक्षित पार्नु पऱ्यो नि त, होइन? त्यो भयो। अर्को छ मिट लिगल रिक्वायरमेन्ट, जति पनि कानुनी कुराहरू छ नि, योलाई डाटाहरूलाई फलो गर्नुपर्ने, त्यो मैले मिट गर्नु पर्यो, यो कुरा भनिदिन्छ क्या, फिनिस है। अब सिलेबस अर्को टपिक के छ भने फायरवालको बारेमा छ। वास्तवमा वाट इज फायरवाल? ल हेर्नु, फायरवाल भनेको तपाईँले यसरी बुझ्नुहुन्न, एउटा वाल हो क्या, एउटा यस्तो वाल हो जसमा चाहिँ आगो लागिरहेको हुन्छ क्या, यहाँ हेर्नु, एउटा यस्तो वाल हो, यो सिलेबस अर्को टपिक छ है। फायरवाल भनेको एउटा यस्तो वाल हो कि जसमा चाहिँ आगो लागिरहेको हुन्छ क्या, 24 घन्टा आगो लागिरहेको हुन्छ, अनि यता हाम्रो कम्प्युटर हुन्छ, यता चाहिँ अरू कुराहरू हुन्छन्। अनि तपाईँले आफ्नो कम्प्युटरमा कुनै पनि ब्राउजर, कुनै पनि वेबसाइट, कुनै पनि एपलाई डाउनलोड गर्न खोज्दाखेरि नि तपाईँले गर्न सक्नुहुन्छ, यत्तिकै डाउनलोड हुन्छ। तर फायरवाल भयो भने के हुन्छ, तपाईँको कम्प्युटरमा डाउनलोड गर्न खोज्दाखेरि त्यही त्यही सफ्टवेयर, त्यही त्यही ब्राउजर मात्र तपाईँले उयो गर्न सक्नुहुन्छ, जुन जुन चाहिँ फायरवालले भन्छ कि यो गर्न सक्छौ तिमीले भनेर, क्या, सुरक्षितको लागि एउटा यो वाल हो। वाल, यो वाल भएन भने के हुन्छ, यो वाल भएन भने तपाईँले आफ्नो ल्यापटपमा के डाउनलोड गर्नु होला, के चलाउनु होला, होइन, ह्याकरले तपाईँको ल्यापटप ह्याक गरिदिएला, नचाहिने इन्फर्मेसनहरू इन्स्टल गरेर भाइरस छिर्देला, जे पनि हुन सक्यो नि त। तर फायरवाल भन्ने एउटा वाल भन्नु न, एउटा हाम्रो कम्प्युटर र उयो बिचको एउटा वाल हो, वेबसाइटको बिचको वाल हो, जसले चाहिँ हाम्रो डाटाहरूलाई हाम्रो ल्यापटपमा ह्याक नहोस्, यताउता नहोस् भनेर सेक्युर गर्नको निम्ति काम गर्छ क्या। सो फायरवाल प्रोटेक्ट द कम्प्युटर फ्रम इन्टरनेट ह्याकर, थाहा छ नि ह्याकरहरूले के गर्छन्, थाहा छ तपाईँलाई, तपाईँलाई थाहा छैन, प्रायः युट्युबमा के हुन्छ भने नि, युट्युबरहरूकोमा प्रायः धेरै जसो स्पोन्सरसिपहरूको मेल आउँछ क्या, अनि मेलमा के भनेर आउँछ, हामी तपाईँलाई यो गर्छौँ, त्यो गर्छौँ, यति पैसा दिन्छौँ, हाम्रो कम्पनीको बारेमा यसो विज्ञापन गरिदिनुहोस्, होइन, र त्यो विज्ञापन गर्ने भिडियोहरू हेर्नको लागि, हाम्रो वेबसाइट भिजिट गर्नको लागि यहाँ लिङ्क दिएको छु, लिङ्कमा छोएर हेर्नु ल भन्छ। अब बिचरा जाने बुझ्नेले त छोदेन हेर्नु, म भएको पनि छुन्न थिएँ, होइन, नजानेले के गर्छन्, खुसी हुँदै हुँदै पैसा आउने रहेछ भन्नेमा लिङ्कमा छुने काम गर्छ। गर्ने बित्तिकै के हुन्छ, त्यो मान्छेको सबै कुराहरू, डाटाहरू ह्याकरकोमा पुग्छ, पुगेपछि बराबर भएन, भयो नि त। तर उसँग यदि यो फायरवाल भन्ने चिज छ, ल्यापटपमा हाम्रो एउटा फायरवाल भन्ने हुन्छ, तपाईँलाई थाहा छ हौ के सिकाइरहनु, यो ल्यापटप चलाउनेलाई थाहा छँदैछ त, होइन, यो फायरवाल भन्छ जुन हाम्रो, होइन, यो फायरवाल भन्ने भयो भने चाहिँ के गर्छ, यसले सुरक्षित गर्छ क्या, यसले चाहिँ के गर्न सहयोग गर्छ, त्यस्ता डाटाहरूबाट आउनलाई रोक्छ क्या, यसले रोक्छ, त्यति कुरा होला। ह्याकर्स क्यान स्टिल, अब ह्याकरले त सक्यो नि त, ह्याकरले एकचोटि हाम्रो ल्यापटप एक्सेस पायो, मोबाइल एक्सेस पायो भने जे पनि गर्न सकेन, सक्यो नि त, अनि त्यो कुरा हो क्या। त्यही भएर यो फायरवाल भन्ने कुरा दुइटामा हुन्छ, या त तपाईँको कम्प्युटर या त कम्प्युटर नेटवर्कमा क्या, कुनै पनि सफ्टवेयर तपाईँले केही चलाउँदै हुनुहुन्छ या त कम्प्युटरमा हुन्छ ल, यसरी बुझ्नु न, मोबाइल त होइन, ल्याप कम्प्युटर ल्यापटप या त कुनै सफ्टवेयरमा हुने गर्छ, कम्प्युटर नेटवर्कमा हुने गर्छ भनेर बुझ्दा हुन्छ है त। ल सो फायरवाल भनेको यही हो। अनि सिलेबस अर्को टपिक के छ, टाइप्स अफ फायरवाल छ क्या। अब हेर्नु, टाइप्स अफ फायरवाल पनि थरी थरीका हुन्छन्, रमाइला कुरा पो छन् त बुझ्नको लागि, जसलाई आइटीमा इन्ट्रेस्ट छ तपाईँलाई यो सब्जेक्ट सजिलो लाग्छ है। हेर्नु, टाइप्स अफ फायरवाल मध्ये सुरुको पोइन्ट के रहेको छ भने प्याकेट फिल्टरिङ फायरवाल भन्छ क्या। यो भनेको के हो भने एउटा तपाईँको प्याकेट जस्तो हुन्छ, अनि त्यो प्याकेटमा चाहिँ हाम्रो ल्यापटपले फायरवालले चेक गर्छ क्या, कुन कुन इन्फर्मेसनलाई पास गर्ने र कुन कुन इन्फर्मेसनलाई ब्लक गर्ने भन्ने कुरा यसले हेर्दो रहेछ। अब भनिरहेको त अलिकति प्र्याक्टिकली नलाग्ला, होइन, मैले देखाउनु पनि सम्भव हुँदैन, तपाईँले इमेजिन गर्नु क्या, इमेजिन गर्नु न, तपाईँको ल्यापटप छ, कम्प्युटर छ, तपाईँले कुनै पनि डाटा, कुनै पनि फिल्म हेर्छु भनेर कुनै वेबसाइटमा गएर तपाईँले डाउनलोड गर्न खोज्नुभयो, गर्ने क्रममा तपाईँलाई तुरुन्तै त्यहाँ फायरवालले भनौँ, है यो नगर हुन्न हुन्न यो हुन्न यो रिस्क हुन्छ है भनेर भन क्या, त्यही बुझ्नु न। सो प्याकेट फायर फिल्टरिङ फायरवालले पनि त्यही हुन्छ, स्मल स्मल पिसहरूलाई चेक गर्छ र कुनै राम्रो इन्फर्मेसनलाई पास गर्छ, होइन भने ब्लक गर्छ। अर्को छ हामीसँग पोइन्ट, स्टेटफुल इन्स्पेक्सन फायरवाल भन्छ क्या। यो भनेको चाहिँ के हो भने यसले चाहिँ के हेर्न सहयोग गर्छ भने कनेक्सन हिस्ट्री हेर्छ क्या, कनेक्सन हिस्ट्री, मैले जुन वेबसाइटमा प्रयोग गरिरहेको छु त्यसको हिस्ट्री हेर्छ, सबै कुराहरू ठिकठाक चाहिँ छैन, ठिकठाक छ भने डाटालाई पास गर्छ, होइन भने यो पनि रोकिदिन्छ क्या। अर्को चाहिँ प्रोक्सी फायरवल भन्छ, प्रोक्सी फायरवलमा चाहिँ तपाईँको के हुन्छ भने यो चाहिँ एक्ट लाइक अ गार्ड, स्ट्यान्ड बिट्विन युर कम्प्युटर एन्ड इन्टरनेट क्या, मेकिङ स्योर एभ्रिथिङ इज सेफ बिफोर लेटिङ इट थ्रो है। यो प्रोक्सी फायरवलको मिनिङ चाहिँ त्यो, जस्तै मानौ मेरो कम्प्युटरबाट मैले कुनै ब्राउजर चलाउँदाखेरि मैले इन्टरनेटको प्रयोग गर्छु नि त, होइन, सो कम्प्युटरबाट मैले केही सुन्नु न, मैले यहाँ गएर अहिले मैले हाउ टु बी ह्याप्पी इन लाइफ भनेर लेखेँ भने मेरो कम्प्युटरले नेटको सहयोग माग्छ र त्यो कुरा मलाई देखाउँछ, र कम्प्युटरलाई त थाहा छ कि मैले खोजेको, तर मेरो नेटलाई थाहा हुँदैन क्या म को भनेर,
म कसले खोजिरहेको छु भन्ने कुरा थाहा हुँदैन क्या। सो यसले के गर्छ, एकलाईका गार्ड क्या, सेक्युरिटीको गार्डमा यसले सुरक्षित पार्ने काम गर्छ, द्याट स्ट्यान्ड बिट्विन युर कम्प्युटर एन्ड द इन्टरनेट भन्ने खोजेको हो। अर्को छ तपाईँको नेक्स्ट जेनेरेसन फायरवल भन्छ, यो भनेको नि त्यही हो, स्मल फायरवल हो, ड्याट डजन ड्याट डज मोर देन जस्ट ब्लकर एरो ट्राफिक, इट क्यान डिटेक्ट मोर कम्प्लेक्स, त्यो चाहिँ ठुल्ठुला तपाईँको नेक्स्ट जेनेरेसन एकदम भयानक खालका कुराहरूले यसले डिटेक्ट गर्छ, रोकिदिन्छ। अर्को रमाइलो छ वेब एप्लिकेसन फायरवल भन्छ, यो भनेको के भने यस्ता यस्ता वेबसाइटहरूलाई रोकिदिन्छ जो जसबाट चाहिँ अब तपाईँको हार्मफुल डाटाहरू आउने सम्भावना हुन्छ क्या। जस्तै मानौ कुनै एउटा ह्याकर छ, ह्याकरले के गर्न खोजेछ भने मेरो वेबसाइटमा आएर ह्याक गर्छु भनेर उसले सोचेछ क्या। अब त्यो बेला के हुन्छ, वेब एप्लिकेसन फायरवालले के गर्छ भने मेरो वेबसाइटलाई प्रोटेक्ट गर्न सहयोग गर्छ क्या, त्यस्ता हार्मफुल डाटाहरू आउनको निम्ति। बुझ्नुभयो नि, फायरवालको कामै हो क्या, अरू केही पनि होइन। तपाईँको घर छ, तपाईँको घरमा वाल छैन, वाल वाल छ नि त होइन, वाल किन लगाएको भन्नुहोस् त, चोरहरू नआओस् भनेर लगाएको हो नि त। वालको माथि काटी पनि हुन्छ, काटी किन राखेको, चोर आउन खोज्यो भने त्यसलाई त्यसलाई आइयाओस् भनेर राखेको हो नि त होइन। यो पनि त्यही बुझ्नु पऱ्यो क्या, हाम्रो कम्प्युटर ल्यापटप छ, नराम्रो कुराहरू नछिरोस्, यताउता नराम्रो नहोस् होइन, ह्याक हुने सम्भावना नहोस् भनेर यो फायरवल भन्ने कुरा हुन्छ कि। यति नै होला। अर्को चाहिँ नेटवर्क एड्रेस ट्रान्सलेसन भन्छ, एनएटी भन्छ, यो भनेको नि त्यही हो। यसले चाहिँ के गर्छ, हामी यो यसले के गर्छ भने यो फायरवलले चाहिँ हाम्रो इन्टरनेट नेटवर्कको एड्रेस हुन्छ नि त्यसलाई लुकाउँछ क्या, लुकाउँछ। एउटा एड्रेस चाहिँ देखाइदिन्छ, तर वान एड्रेस टु द वर्ल्ड मेकिङ इट हार्डर फर ह्याकर टु फाइन्ड डिभाइस क्या। मात्र एउटा एड्रेस देखाउँछ, मेरो ल्यापटप छ यहाँ, मेरो ल्यापटपमा म अहिले कुन ठाउँबाट बोलिरहेको छु भन्ने कुरा ह्याकरले हेर्न चाह्यो भने मेरो हेर्न सक्छ क्या। तर के देखाउँछ त एनएटीमा, एनएटी अनुसार के भन्छ फायरवालमा भन्दाखेरि चाहिँ सबै देखाउँदैन अरे क्या, त्यति नै देखाउँछ, मात्र एउटा चिज देखाउँछ, सबै चाहिँ खुल्याम चाहिँ देखाउँदैन क्या, मेरो इन्फर्मेसनहरू लिक गर्दैन अरे, जसले गर्दा ह्याकरहरूबाट म बस्न सक्छु, मेरो डिभाइसबाट बस्न सक्छु भन्ने कुरा गरेछ है त। ओके, ल सिलेबसमा अर्को टपिक के रहेको छ भने एन्टिभाइरस भन्छ, वाट एक्चुली इज एन्टिभाइरस। ल हेर्नु, एन्टिभाइरस भनेको धेरै सजिलो छ, तपाईँहरू धेरै चलाउनु पनि भयो होला। एन्टिभाइरस पनि हाम्रो थरी थरीका हुन्छ क्या। एन्टिभाइरस भनेको त्यही हो, तपाईँले एउटा कुनै ल्यापटपमा क्या कुनै एउटा सफ्टवेयर डाउनलोड गर्न खोज्नुभएछ, चाहे त्यो भिडियो एडिटिङ सफ्टवेयर होस् या त तपाईँको गेमिङ सफ्टवेयर होस् होइन, अनि गर्ने क्रममा के भन्छ, एन्टिभाइरसले तपाईँकोलाई ब्लक गरो भनेर भन्छ क्या, ब्लक गरो भनेर भन्छ क्या। एन्टिभाइरसका नामहरू के हुन्छ, एभास्ट एन्टिभाइरस भन्छ, नोटन 360 भन्छ, मालवेयर बाइट्स भन्छ, सुन्नु भएको होला नि होइन। हो, यस्ता खालको एन्टिभाइरस हुन्छ, तपाईँहरूको ल्यापटप पनि कतिपयको होला त हेर्न त, एन्टिभाइरस भन्ने हुनसक्छ, त्यही एन्टिभाइरस भनेको क्या यो। सो एन्टिभाइरस भनेको एउटा सफ्टवेयर हुने गर्दछ, सफ्टवेयर प्रोग्राम हो जुन चाहिँ के को लागि बनायो त, डिटेक्ट गर्नको लागि, प्रिभेन्ट गर्नको लागि, र म्यालिसियस सफ्टवेयर यानि कि म्यालवेयर जस्ता सफ्टवेयरहरूलाई हटाउनको निम्ति बनेको हो क्या, यसको कामै त्यही हो। र म्यालवेयर भनेको के हो, म्यालवेयर भनेको के हो, यो म्यालिसियस सफ्टवेयर भनेको चाहिँ के हो भने एउटा यस्तो सफ्टवेयर हो जुन चाहिँ क्रिमिनलले बनाएको हुन्छ क्या, क्रिमिनलले, कहिले अरे क्रिमिनलले बनाएको हुन्छ भन्ने कुरा बुझ्नु। सो यो यो प्रोग्रामले के गर्न सहयोग गर्छ, मसँग मेरो ल्यापटपमा एन्टिभाइरस छ भन्नुको मतलब के हो भने मैले जति पनि सफ्टवेयरहरू डाउनलोड गर्छु नि, यदि त्यो सफ्टवेयर राम्रो छ, सेक्युर छ भने मजाले हुन्छ क्या, एन्टिभाइरसले मलाई गर्न दिन्छ। तर राम्रो छैन भने तुरुन्त के भन्छ, एन्टिभाइरस प्रोग्राम हेज ब्लक टु डाउनलोड दिस वेबसाइट फर यु भनेर भनिदिन्छ क्या, ब्लक टु डाउनलोड दिस सफ्टवेयर फर यु भनेर भन्छ। यसले रोकेको, किन रोकेको, किनकि उसलाई थाहा भयो कि यो जुन सफ्टवेयर छ वास्तवमा त्यो ह्याकरको रहेछ भन्ने कुरा उसले पत्ता लगाएर मलाई भनिदिन्छ क्या। त्यो गरेर कमसे कम मेरो मेरो उयो त भयो नि त, मेरो के भन्नु त, मैले आफ्नो डाटालाई सेक्युर गर्न सकेँ, रिस्क हुनबाट बस्न सकेँ, यस्ता कुराहरू छन् क्या। सो मेन फोकस अफ एन्टिभाइरस सफ्टवेयर भनेको चाहिँ फाइललाई स्क्यान गर्ने काम गर्छ, प्रोग्रामलाई पनि स्क्यान गर्ने काम गर्छ, एन्ड अदर डाटा फर नन म्यालवेयर एन्ड सस्पिसियस बिहेभियर द्याट मे इन्डिकेट द प्रेजेन्स अफ न्यू अर अननोन थ्रेट क्या। स्क्यान गर्छ, राम्रो कुरालाई राख्छ, राम्रो कुरालाई गर्न दिन्छ, नराम्रो कुरालाई गर्न दिँदैन क्या। एन्टिभाइरस भनेको त्यही नै हो ल, अरू केही पनि छैन। ओके, अब सिलेबसमा हामीसँग अर्को टपिक के रहेको छ भने तपाईँको डाटा एन्ड मेसेज सेक्युरिटी भन्छ, ब्र्याकेटमा लेखिएको छ सेक्रेट कि क्रिप्टोग्राफी, पब्लिक कि क्रिप्टोग्राफी। ल यसको बारेमा चाहिँ मजाले बुझ्नुपर्छ है, यो नबुझी हुँदैन। सेक्रेट कि क्रिप्टोग्राफी भनेको वास्तवमा के हो भने यता हेर्नुहोस्, यस्तो हुन्छ क्या, यो भनेको तपाईँको यसको अर्को नाम भनेको सिमेट्रिक क्रिप्टोग्राफी पनि भन्छ। कहिलेकाहीँ एक्जाममा वाट इज सिमेट्रिक क्रिप्टोग्राफी भने यही हो भने बुझ्नु ल, गाह्रो मान्नु पर्दैन। पहिलो कुरा बुझौँ वाट इज क्रिप्टोग्राफी। हेर्नु, क्रिप्टोग्राफी भनेको चाहिँ वास्तवमा के हो भने नि, इन्फर्मेसनलाई सेक्युर गर्नु क्या, र इन्फर्मेसनलाई सेक्युर गर्नको लागि तपाईँले कुनै पनि कोडको प्रयोग गर्नुहुन्छ त्यसलाई भनिन्छ क्रिप्टोग्राफी। फेसबुकमा मेरो पासवर्ड छ, मेरो पासवर्ड के हो म भन्दिनँ होइन, म भन्दिनँ, त्यो मेरो एउटा कोड हो क्या, त्यो कोड मैले किन राखेको, पासवर्ड किन राखेको, सो द्याट कसैले पनि मेरो त्यो नगरोस्, युज नगरोस् भनेर राखेको हो कि होइन। मोबाइल ब्याङ्किङमा मेरो
एउटा कुनै ब्याङ्कमा खाता छ, त्यसको पिन नम्बर छ, मसँग चारवटा डिजिटको पिन नम्बर छ, त्यो के हो? त्यो कोड हो। त्यो मैले कसैलाई भन्नु हुँदैन। किन भन्नु हुँदैन? किनकि इन्फर्मेसनलाई मैले सेक्युर गर्नको निम्ति त्यो मैले भन्नु हुँदैन। हो, क्रिप्टोग्राफी भनेको त्यही हो। सेक्युर क्रिप्टोग्राफीले पनि तपाईँलाई के भन्न सक्छ भने चाहिँ, यो भनेको सिमेट्रिक क्रिप्टोग्राफी हो। यो कस्तो हुन्छ भने एउटा मेथड हो, मेथड अफ इन्क्रिप्टिङ एन्ड डिस्क्रिप्टिङ इन्फर्मेसन युजिङ द सेम की। क्या अलिकति म तपाईँलाई एउटा इक्जाम्पलको सहित बुझाउन चाहन्छु अनि सजिलो भन्नु चाहिँ यहाँ, ल के कुरा बुझ्नु भने नि यहाँ है, यस्तो हुन्छ क्या। मेरो हातमा मसँग यहाँ दुईवटा चाबी छ। यो चाबीलाई तपाईँले जस्ट एउटा एज्युम गर्नु है, देखिन्छ कि देखिँदैन, चाबी पनि यत्रो सानो छ है। यो चाबीलाई तपाईँले के इमेजिन गर्नु पर्यो अरे, चाबीलाई तपाईँले इमेजिन गर्ने एउटा सानो, यो चाबी नै बुझौँ न ल। यो चाबी छ मसँग, दुईवटा मसँग चाबी छ, र दुईवटा चाबी चाहिँ कस्तो छ भने नि, यो दुईवटा चाबी, यो चाबीमा एउटा कोड हालिएको छ क्या, एउटा कुनै कोड 123 भन्ने कोड हालेर बनेको चाबी हो। यो चाबी पनि 123 भन्ने कोड हालेर बनिएको, हेर्दा मात्र चाबी दुईवटा छ, तर दुइटैको वास्तवमा के हो, कोड एउटै हो अरे क्या, होइन। अब के हुन्छ भने, मैले मेरो अनि एउटा एउटा चाबी, यो एउटा चाबी मसँग छ, यो अर्को चाबी मैले मेरो एउटा कुनै साथीलाई दिएको छु क्या, साथीलाई दिएको छु। यति कुरा बुझ्नु है, चाबीको कुरा क्लियर भयो नि, होइन, चाबीको कुरा क्लियर हो, यसरी बुझ्नु। अब यही कुरालाई मध्यनजर गरेर हामी अलिकति तपाईँको त्यो उयो सिलेबसमा हेर्नु पर्दाखेरि यसले त्यही भन्छ क्या, यहाँ इमेजिन यु एन्ड युर फ्रेन्ड हेभ अ स्पेसल कोड द की। मसँग नै चाबी छ, मेरो साथीसँग नै चाबी छ, तर एउटै कोडको छ। अब के हुन्छ, मैले उसलाई म्यासेज लेखेँ क्या, म्यासेज लेखेँ, म्यासेज लेखेर मैले त्यो हाइड गरेँ। जस्तै कि मैले एउटा केही म्यासेज लेखेँ अनि चाबी लगाएर मैले बन्द गरिदिएँ क्या, हाइड गरेँ, हाइड गरेँ, के गरेँ, हाइड गरेँ। त्यो भनेको इन्क्रिप्ट गरेको भनेको, लक गर्दै, लक एलओसीको लक गर्दै, होइन। अब त्यसपछि गएर मैले के गरेँ, त्यो मेसेज मैले साथीलाई पठाइदिएँ, अनि मेरो साथीले त्यो जब मेसेज पाउँछ नि, पाएपछि उसले फेरि के गर्छ, त्यही चाबीले खोल्ला पनि खुल्छ क्या त्यो, किनकि मैले भने नि यो चाबी कस्तो हो त, बन्द पनि हुन्छ, खुल्न पनि खुल्छ, बन्द पनि हुन्छ, खुल्छ पनि भनेर बुझ्नु पर्यो। अनि एकै खालको चाबी म र मेरो साथीसँग छ क्या, यसलाई खोल्न पनि मिल्यो, बन्द पनि गर्न मिल्यो, दुइटैबाट दुइटै मजाले गर्न मिल्यो, किनकि एउटै चाबी हो नि त यो, होइन, मान्छे पो दुईजनासँग छ त, तर चाबी त एउटै हो नि त। सो मैले केही मेसेज लेखेँ, चाबी लगाइदिएँ, इन्क्रिप्ट गर्दै उसलाई पठाइदिएँ, उसले मेसेज हेरो, एक्जाम्पल क्या, उसले मेसेज हेरो, मेसेज हेर्नको लागि उसले के गर्नु पर्यो, त्यो खोल्नु पर्यो, लक खोल्नु भनेको डिस्क्रिप्ट गरेको क्या, डिक्रिप्ट गरे, डिक्रिप्ट गर्छ, अनि गरेपछि उसले त्यो मेसेज मजाले पढ्न पाउँछ क्या। बट इफ समवन एच डजन्ट हेभ अ कोड, दे कान रिड द मेसेज, होइन, तर कोहीसँग यदि त्यो कोड छैन, त्यो चाबी छैन भने उसले मेसेज हेर्न पाउँदैन। हो, सेक्रेट की क्रिप्टोग्राफी भनेको वास्तवमा यति नै हो क्या। इन्क्रिप्सन र डिस्क्रिप्सनको कुरा बुझ्नु तपाईँले, इन्क्रिप्सन र सरी इन्क्रिप्टिङ र डिस्क्रिप्टिभको कुरा बुझ्नु, एउटा यस्तो मेथड हो अफ इन्क्रिप्टिङ एन्ड डिस्क्रिप्टिङ इन्फर्मेसन युजिङ द सेम की क्या, है। यति कुरा डिफिनेसन भन्दा माथिको भनिदिने, अनि तलको कुरा पनि हेर्नु, सिङ्गल की भनेको त्यही त हो नि, दुइटै मान्छेसँग एउटा चाबी हुन्छ, होइन, अनि लक गर्नु पर्यो, कुनै पनि जानकारीलाई लक गर्नु पर्यो, सेक्रेट राख्नु पर्यो, त्यसलाई चाबी लाउनु भनेको इन्क्रिप्ट गर्नु, अनि अनलक गर्नको लागि डिस्क्रिप्ट गर्नु, एउटा कुरा यो भयो। अर्को भनेको इन्क्रिप्सन, इन्क्रिप्सन भनेको तपाईँले बुझ्नुभयो, मेसेज खोल्नु पर्यो, पढ्नु पर्यो भने त्यसलाई खोल्नुलाई इन्क्रिप्ट भन्छ, डिस्क्रिप्सन भनेको मेसेजलाई उयो गर्नु पर्यो भने, यसरी इन्क्रिप्सन भनेको चाहिँ लक गर्नु, लक कुनै पनि मेसेजलाई लक गर्नु क्या। जस्तै मान्नु न यार, यता हेर्नु त, मसँग डब्बा छ होइन, यो बक्सा छ, यो बक्सामा के छ, यो बक्सामा कति धेरै कुराहरूको जानकारी छ क्या यहाँ, होइन, मैले के गरेँ, यति धेरै जानकारीहरू छ, यो जानकारीहरू कसैले पनि नहेरोस् भनेर मैले एउटा चाबीले, यसरी मैले चाबीले के गरेँ, यसलाई मैले लक गरेँ। लक गरेपछि के गरेँ, मैले मेरो साथीलाई भने, यो लक, यो लकर मात्र, यो बक्सा मैले उसलाई पठाइदिएँ, पठाएपछि उसले यो बक्स खोल्यो। अब खोल्नु त पर्यो नि त, उसले पाउनु त पायो, पाएपछि खोल्नु पर्यो, खोल्नको लागि उसले उसँग भएको जुन चाबी थियो त्यही चाबीको प्रयोग गरेर उसले के गर्छ, लक खोल्छ र खुल्छ पनि क्या। हो, यही कुरा बुझ्नु पर्यो, सिक्रेट की क्रिप्टोग्राफी भनेको वास्तवमा यही हो। यो चाहिँ किन गरिन्छ, डाटाहरूलाई सेक्युर गर्नको निम्ति गरिन्छ है। यस्तो यस्तो कुरा भन्नु, डिफिनेसन भनेको तपाईँको इन्क्रिप्सन र डिस्क्रिप्सनको कुरा छ, त्योभन्दा बढी कुरा केही पनि छैन, यति बुझे पुग्छ। अनि अर्को हामीसँग के थियो, पब्लिक की क्रिप्टोग्राफी भन्छ, फेरि लु सुन्नु, पब्लिक की क्रिप्टोग्राफी भनेको चाहिँ के हो भने, एसिमेट्रिक क्रिप्टोग्राफी नै भन्छ यसलाई है, पब्लिक की भनेको नि एसिमेट्रिक, यहाँ सुन्नु, सेक्रेट की भनेको चाहिँ सिमेट्रिक क्रिप्टोग्राफी मात्र हो, सिमेट्रिक, तर पब्लिक की भनेको चाहिँ एसिमेट्रिक, त्यहाँ चाहिँ एउटा ए भन्ने वर्ड क्यारेक्टर थपिन्छ, एसिमेट्रिक क्रिप्टोग्राफी भन्छ क्या। यसमा चाहिँ के हुन्छ भने नि, नाम के छ, नाम भनेको पब्लिक, पब्लिक भनेको धेरै भने बुझ्नु क्या, र यसमा चाहिँ दुई खालका चाबी हुन्छन्, फरक फरक खालको चाबी है, फरक फरक गुण भएको चाबी हुन्छ क्या, होइन, दुईवटा चाबी हुन्छ, एउटाको नाम हो पब्लिक की, हेर्नु है, कन्फ्युज नहुनु, अहिलेको कुरा बुझ्नुभयो ठिक छ, यता हेर्नु, एउटाको नाम हो पब्लिक की, अर्कोको नाम हो प्राइभेट की, होइन, अनि पब्लिक की चाहिँ के गरेको हुन्छ, संसारभरि सबैलाई दिएको हुन्छ, पब्लिक की नामै पब्लिक की हो नि त, तर प्राइभेट की चाहिँ सेक्रेट तरिकाले राखेको हुन्छ क्या। अब के हुन्छ भने, इन्क्रिप्सन र डिस्क्रिप्सनको कुरा गर्नु पर्दाखेरि, पब्लिक कीको कुरा गरौँ,
दिस की इज युज टु इन्क्रिप्ट द मेसेज इट क्यान बी सेड ओपनली विथ एनी वान. मैले बक्सामा कुनै कुरा राखेको छु, सम्पत्ति राखेको छु, र यसलाई मैले के गरेँ, इन्क्रिप्ट भनेको लक गर्दै, पब्लिक कि क्या, लक गर्दै. लक गरेपछि अब यहाँ यहाँ जसले जे पनि हाल्न मिल्यो क्या, यहाँ जसले जे पनि हाल्न मिल्यो. मन्दिरमा दान पेटिका भन्ने हुन्छ नि होइन, दान पेटिकाको बक्सामा जसले पैसा जति पनि हाल्न मिल्छ कि मिल्दैन, मिल्छ नि त. हो त्यो तपाईँले पब्लिक कि भनेर यसरी बुझ्नु क्या. तर झिक्ने बेलामा के हुन्छ, त्यो त्यसैले मात्र झिक्छ, त्यहाँको गुरुले झिक्नुहुन्छ, त्यहाँको पण्डितले झिक्नुहुन्छ, चाबी त उसँग मात्र हुन्छ नि, जोकैसँग हुन्छ त, हुँदैन नि त होइन. हो त्यो भयो, अब डिस्क्रिप्टिभ भयो क्या, त्यसरी बुझ्नुपर्छ. सो पब्लिक की भनेको त्यही हो, जो कोहीले पनि तपाईँको चाहिँ हाल्न मिल्यो गर्न मिल्यो त्यो कुनै गाह्रो भएन. अनि प्राइभेट की भनेको चाहिँ के हो त, द की इज युज टु डिस्क्रिप्ट क्या, त्यहाँबाट अब खोल्नु खोल्नु, इट इज केप्ट सेक्रेट एन्ड ओन्ली नोन टु द पर्सन हु रिसिभ द मेसेज. हो यसरी बुझ्नुपर्छ है. त्यही भएर इफ यु वन्ट टु सेन्ड अ सेक्युर मेसेज, तपाईँले कसैलाई कुनै एकदम सेक्रेट खालको मेसेज गर्नु पठाउन मन छ भने तपाईँले तपाईँले आफ्नो पब्लिक की गर्नुहुन्छ क्या, इन्क्रिप्ट गर्नको लागि, यानि कि तपाईँले लक लाउनुहुन्छ, पठाउनुहुन्छ, अनि उसले त्यो मेसेज पढ्नको लागि उसले के युज गर्छ, उसको आफ्नो प्राइभेट के हुन्छ, त्यो प्राइभेट केको युज गरेर उसले खोल्छ क्या. हो यसरी बुझ्नु पर्यो. यहाँ त्यही भनेछ तलबाट हेर्नु, यहाँ मलाई चाहिँ दान पेटिका याद आउँछ यसमा है. जस्तै यहाँ त्यही भनेछ, इमेजिन यु हेभ स्पेसल लक बक्स, ल मसँग मन्दिरको एउटा दान पेटिका छ, त्यो दान पेटिकालाई मैले के गरेँ, लक बक्स छ, त्यसमा चाहिँ मैले के गरेँ, द्याट यु क्यान गिभ एनी वान, मैले त्यो बट्टा जो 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 जसलाई नै दिए हुन्छ, दिँदा कुनै फरक पर्दैन मलाई, मन्दिरमा भन्दा यतिकै खुल्यामा राखेको हुन्छ होइन, खुल्यामा राखेको हुन्छ. अन्त बक्सभित्र एनी वान क्यान पुट समथिङ क्या, जसले जे पनि हाल्न मिल्यो क्या, त्यहाँ जब जे पनि गर्न मिल्यो क्या, मान्छेले त्यहाँ हाल्ने उयो गर्दा जे पनि गर्न मिल्यो, तर ओन्ली यु हेभ द की क्या, तर मसँग मात्र छ त्यो पैसा झिक्नको लागि, मसँग मात्र त्यो चाबी छ क्या मेन, टु अनलक द बक्स एन्ड सी वाट्स इनसाइड. हो यही हो. त्यही भएर पब्लिक कि क्रिप्टोग्राफी भनेको चाहिँ के हो भने, युजेस अ पेयर अफ किज हुन्छ क्या, दुईवटा कुरा कि प्रयोग गर्छ त्यसले, एउटा प्राइभेट गर्छ, अर्को पब्लिक गर्छ भनेर भनिदिनु होइन. अनि किन गरिन्छ त्यस्तो, टु इन्स्योर सेक्युर कम्युनिकेसन क्या, सेक्युर कम्युनिकेसन होस्, पब्लिक कि इन्क्रिप्ट द मेसेज एन्ड ओन्ली द प्राइभेट कि क्यान डिस्क्रिप्ट इट होइन. अघिको अवस्थामा चाहिँ के हुन्थ्यो भने, अघिको अवस्थामा के हुन्थ्यो, इन्क्रिप्ट र डिस्क्रिप्ट एउटै चाबीले गर्न मिल्थ्यो नि त अघिको अवस्थामा क्या, अघि भनेको मतलब तपाईँको त्यो के अरे सेक्रेट कि क्रिप्टोग्राफी, तर यसमा चाहिँ त्यस्तो हुँदैन क्या, दुइटा हुन्छ भने भनिदिनु होइन. अनि द पब्लिक कि इन्क्रिप्ट द मेसेज एन्ड द प्राइभेट कि क्यान डिस्क्रिप्ट इट, किपिङ द इन्फर्मेसन सेफ फ्रम एनी वान हु डजन्ट हेभ द प्राइभेट कि. त्यही भएर यो इन्फर्मेसनलाई सेफ गर्नको लागि होइन, सुरक्षित पार्नको लागि यो गरिन्छ भन्ने कुरा हो, त्यति बजे पुग्छ ल, अरू केही चाहिँदैन ल. अब मसँग यो स्लाइड चाहिँ एकदमै तपाईँको थोरै थियो क्या यो च्याप्टरको, त्यही भएर मैले प्रायः जिबिटीबाट खोजेरै सरल तरिकाले तपाईँलाई बुझाउन खोजेँ ल. ओके सिलेबसमा अब हामीसँग अर्को टपिक छ एउटा डिजिटल सिग्नेचर भन्छ. वाट इज डिजिटल सिग्नेचर? डिजिटल सिग्नेचर भन्दा दिमागमा याद आउला तपाईँले हातले कपीमा सिग्नेचर गर्नुभयो, फोटो खिच्नुभयो, स्क्यान गर्नुभयो, कसैलाई पठाउनुभयो, त्यो होइन, त्यो गलत हो, त्यो सरासर गलत है. त्यसलाई डिजिटल सिग्नेचर भनेर भनिँदैन. डिजिटल सिग्नेचर भनेको तपाईँले एउटा इक्जाम्पल के बुझ्नु पर्यो भने, एउटा पेन्टरले एउटा पेन्ट बनाएछ र पेन्ट बनाइसकेपछि त्यहाँ तलतिर उसले आफ्नो सिग्नेचर गरेछ, या त आफ्नो एउटा कुनै लोगो छापेछ, या त आफ्नो फोटो छापेछ क्या, त्यो भयो सिग्नेचर, त्यसलाई भन्छ डिजिटल सिग्नेचर है. जस्तै मैले कसैलाई मेसेज पठाएँ, मैले कुनै कम्पनीमा एग्रिमेन्ट गर्नको लागि कुनै मेसेज पठाउँदाखेरि त्यहाँ मैले मेरो कम्पनीको लोगो छापेँ, या त मैले कुनै न कुनै कुरा त्यहाँ मैले राखेर पठाउने काम गर्छु क्या, एउटा कुनै न कुनै साइन हुन्छ क्या, साइन, त्यसलाई भनिन्छ तपाईँको डिजिटल सिग्नेचर. र यो एउटा के हो, यो वास्तवमा के हो भने, इट इज एन इम्पोर्टेन्ट वे हो क्या, इट इज एन इम्पोर्टेन्ट वे टु प्रोभाइड आइडेन्टिटी एन्ड अथेन्टिकेसन अफ द मेसेज हो क्या, त्यो भन्छ यसले. यसले के देखाउन सहयोग गर्छ भने, इट सोज द्याट प्रुफ अफ मेसेज केम फ्रम एक्चुअल सेन्डर नट फ्रम एनी वान एल्स क्या. त्यो गर्दाको फाइदा के हो भने नि, के पुष्टि हुन्छ भने, मलाई कुनै मान्छेले एउटा मेल गरेछ केही, मलाई सुन्नु, कुनै मान्छेले मलाई एउटा डकुमेन्ट पठाएछ, डकुमेन्ट यसो हेरेको त्यहाँ मैले के देखेँ भने नि, के देखेँ भने त्यो मान्छेको मैले साइन देखेँ, त्यो मान्छेको कम्पनीको साइन, या त कुनै न कुनै डिजिटल सिग्नेचर देखेँ क्या. अब मलाई के विश्वास हुन्छ, यही मान्छेले नै पठाएको भन्ने विश्वास हुन्छ नि, जो कोहीले पठाएको होइन है भन्ने मलाई लाग्छ नि त होइन. हो यसरी हामीले कुराकानीलाई बुझ्नुपर्ने हुन्छ क्या. डिजिटल सिग्नेचर भनेको वास्तवमा त्यही हो. अझै गहिराईमा जाम, डेफिनेसन सुन्नु होला. जस्तै तपाईँको के हुन्छ, इट इज अ वे हो क्या टु भेरिफाई द्याट अ डिजिटल मेसेज अर डकुमेन्ट इज अथेन्टिक एन्ड हेजन्ट बिन अल्टर्ड. जो कोही मान्छेले पठाएको होइन है, त्यो हुन्छ एउटा भनेको वान साइनिङ. वेन यु सेन्ड अ डकुमेन्ट, जब तपाईँले कसैलाई कुनै पनि डकुमेन्ट पठाउनुहुन्छ केहीको थ्रुबाट, डकुमेन्ट पठाउने क्रममा त्यहाँ तपाईँले एउटा स्पेसल डिजिटल सिग्नेचर गर्नुहुन्छ क्या, लाइक अ युनिक इलेक्ट्रोनिक स्ट्याम्प. स्ट्याम्प हुन्छ नि, छाप लाउँछ नि, छाप, हो त्यस्तो केही न केही छाप लगाउने काम गरिन्छ क्या. अनि त्यो छाप लाउने काम गरेपछि के गरिन्छ त, पठाउने काम गर्नुहुन्छ. अनि त्यो मान्छेले पत्याउँछ, यहाँ यो कम्पनीबाट आएको रहेछ है भनेर पत्याउँछ, किन कम्पनीको छाप त जोसँग त जो कोहीसँग त हुँदैन नि त होइन, त्यो हो क्या. अनि भेरिफिकेसन भन्ने कुरा छ, अनि जो मान्छे छ, द रिसिप्ट क्यान युज युर पब्लिक की टु चेक इफ द सिग्नेचर मेसेज एन्ड कन्फर्म द्याट डकुमेन्ट इज भेरी फ्रम एजम इन चेन्ज. यसरी बुझ्नु पऱ्यो क्या. एउटा सानो एक्जाम्पल बुझौँ ल, के छ भने,
इमेजिन तपाईँले एउटा लेटर साइन गर्नुभएछ, लेटर साइन गर्ने क्रममा तपाईँले त्यो लेटरमा साइन गर्दाखेरि एउटा इन्भिजिबल इङ्क को प्रयोग गर्नुभएछ क्या, जुन चाहिँ तपाईँसँग मात्र छ इन्भिजिबल इङ्कको प्रयोग गरेर तपाईँले चाहिँ लेटर साइन गर्नुभएछ। अब जो जो कुनै एउटा व्यक्ति छ त्यो जसलाई मैले पठाएँ, मैले हरि भनेर त्यो लेटर पठाएछु, हरि भनेर त्यो लेटर पठाएपछि हरिले के गर्छ, हरिले के गर्छ, हरिले एउटा स्पेसल टुलको प्रयोग गर्छ अनि मेरो युनिक सिग्नेचरलाई हेर्छ क्या। हेरेपछि उसले थाहा पाउँछ केले के महसुस गर्नु पर्यो भने उसले यो ठाउँ चाहिँ एकदम भेरिफाई भएको छ, यो ठाउँ चाहिँ जेनुनली नै आएको छ है, र कुनै नराम्रो तरिकाले आएको होइन, कुनै नराम्रो अरू मान्छेले पठाएको होइन है भन्ने कुराको उसलाई पुष्टि हुन्छ क्या। यसैलाई भनिन्छ डिजिटल सिग्नेचर। एक्जाम्पल तपाईँ हामीले इन्टरनेट ब्याङ्किङ बुझौँ, मोबाइल ब्याङ्किङ बुझौँ, इभन मैले मोबाइल ब्याङ्किङमा मेरो मोबाइल ब्याङ्किङ खोल्ने क्रममा एउटा कोड हुन्छ क्या, कोड होइन, त्यो कोड हालेपछि ट्याक्क खुल्छ नि त होइन, नभए त खुल्ने यतिकै त्यो कुरा हो क्या। र विशेष गरी यो चाहिँ तपाईँको फाइनेन्सियल ट्रान्जेक्सनहरूमा युज हुन्छ भनेर भनिदिने ल। सरल भाषामा यति बुझ्नु, डिजिटल सिग्नेचर भनेको त्यो साइन गर्ने अनलाइनको थ्रुमा भन्ने होइन, के बुझ्नु पर्यो भने एउटा डिजिटल मेसेज हो क्या। चाहे तपाईँले त्यो जेसुकै होस् न, स्ट्याम्प लगाउनुहोस् या त साइनै पनि गर्नुहोस् होइन, तर साइन मात्र चाहिँ नबुझ्नु है, स्ट्याम्प लगाइन्छ या त केही न केही हुन्छ होइन, किन गरिन्छ त्यो, यो किन गरिन्छ भने तपाईँको त भेरिफाई गर्नको निम्ति क्या, अथेन्टिकेट चाहियो नि त हामीलाई होइन, हेजन्ट बिन अल्टर त्यो कुरा भनिदिने डेफिनेसन यही हो, इज अ वे हो, इज अ वे एउटा यस्तो तरिका जसले के गर्न सहयोग गर्छ त्यो भेरिफाई गरेर डिजिटल मेसेज अर डकुमेन्ट इज अथेन्टिक क्या, अथेन्टिक छ यो, एक्चुअलमा छ यो, रियल हो भन्ने कुराको पुष्टि गर्दछ भनेर लेख्नु पर्यो ल, यति बुझे पुग्छ ल। अब यसपछि गएर हाम्रो सिलेबस अर्को टपिक छ डिजिटल सर्टिफिकेट भन्छ क्या, फेरि सर्टिफिकेट सर्टिफिकेट भनेको थाहा छ नि तपाईँलाई, त्यही हो हेर्नु यो चाहिँ के हुन्छ, सर्टिफिकेट भन्ने कुरा हुन्छ क्या। जस्तै धेरै कम्पनीहरू छन् यो संसारमा जसमध्ये कतिपय कम्पनीले आइएसओ सर्टिफिकेट भन्ने सुन्नु भएको छ नि, यो पनि त्यही बुझ्नु क्या। प्ले स्टोर के हो, एकदम विश्वासिलो हो नि त होइन, प्ले स्टोरले सर्टिफिकेट पाएको छ क्या कि त्यहाँ हालेका एप्सहरू सबै राम्रो हुन् सेक्योर हुन् भनेर। गुगल के हो, माइक्रोसफ्ट एकाउन्ट के हो, त्यो पनि एउटा तपाईँको सेक्युर हो क्या, तिनीहरूले डिजिटल सर्टिफिकेट पाइसकेका छन् क्या कि त्यो वेबसाइटबाट कसैले केही काम गर्छ के प्रयोग गर्छ भने त्यो एकदम फ्री हो भनेर बुझ्नु क्या। यो पनि त्यही हो, डिजिटल सर्टिफिकेट भनेको एउटा इलेक्ट्रोनिक डकुमेन्ट हुन्छ द्याट भेरिफाइज द आइडेन्टिटी अफ अ पर्सन वेबसाइट अर अर्गनाइजेसन अनलाइन। कुरा बुझ्नु भने प्ले स्टोरमा गएर मैले भोक लाग्यो भन्ने एउटा एप्लिकेसन डाउनलोड गरेँ क्या, भोक लाग्यो भन्ने, अब के हुन्छ मजाले डाउनलोड हुँदैन, हुन्छ नि त हो, त्यो हुनु भनेकै हो त, डिजिटल सर्टिफिकेट भनेकै त्यही हो कि, डिजिटल सर्टिफिकेट भनेकै त्यही हो, त्यसरी बुझ्नुपर्छ तपाईँले। यहाँ एक्जाम्पल पनि दिएको छ, वेन यु युज अ ब्याङ्क वेबसाइट, मैले कुनै एउटा ब्याङ्कको वेबसाइट प्रयोग गरेँ ल, कुनै ब्याङ्कको एउटा वेबसाइट चलाउँदाखेरि डिजिटल सर्टिफिकेटले मलाई के कन्फर्म गर्छ भने द साइट इज लेगिमेट, साइट राम्रो छ है, नराम्रो राम्रो छ, सेक्युर छ, गर्न सकिन्छ भनेर मलाई सहयोग गर्छ क्या, अनि मेरो पर्सनल इन्फर्मेसनहरूबाट चाहिँ बचाउन पनि सहयोग गर्छ फ्रडहरूबाट। सो डिजिटल सर्टिफिकेट भनेको सरल भाषामा के बुझ्नु पर्यो भने तपाईँले यसलाई एउटा प्ले स्टोरै भन्नु न, प्ले स्टोर जुन छ त्यो प्ले स्टोर के त्यसै आएको हो, प्ले स्टोर हामीले यसै चलाउन मिल्दैन मिल्दैन नि त, त्यो एकदम त्यो सर्टिफाइड गरेका हुन्छन् क्या तिनीहरूले चाहिँ, त्यो एकदम सर्टिफाइड भनेको चाहिँ मान्यता, यो रियल हो, यो फेक होइन, स्क्याम होइन भनेर पुरै तँगले चाहिँ सँगले त्यसलाई चाहिँ तोकेको हुन्छ क्या, त्यसैलाई हामीले डिजिटल सर्टिफिकेट भनेर भन्छौँ भनेर बुझ्नु पऱ्यो ल। अनि त्यो गरेपछि अनि त्यस्ता त्यस्ता थ्रुबाट अब मान्छे पनि हुन्छ, जस्तो कुनै एउटा आइडेन्टिटी अब पर्सन पनि त हुनसक्छ नि त होइन, त्यो पनि हुनसक्छ, वेबसाइट हुनसक्छ या त अर्गनाइजेसन हुनसक्छ भनेर भनिदिनु भइहाल्छ ल। अर्को सबै छ सिलेबस हाम्रो सर्टिफिकेट अथोरिटी भन्छ क्या, सिए भन्छ यसलाई, चार्टर्ड एकाउन्टेन्ट होइन है, यो भनेको चाहिँ वास्तवमा के भने यो चाहिँ एउटा तपाईँको त्यस्तो हो, एउटा यस्तो संस्था हो, ट्रस्टेड अर्गनाइजेसन जसले के गरेको हुन्छ डिजिटल सर्टिफिकेटलाई इस्यु गरेको हुन्छ क्या, टु भेरिफाई द आइडेन्टिटी अफ वेबसाइट इन्डिभिजुअल अर्गनाइजेसन द इन्टरनेट। एउटा वेबसाइट छ त्यसको नाम के हो, नेपाली मोटिभेसन डट कम मेरो वेबसाइट हो। अब मानौ त्यो वेबसाइट मैले बनाएको छु, मैले राखेको छु होइन, यो सर्टिफिकेट अथोरिटीले के गर्छ भन्दाखेरि चाहिँ उसले मेरो त्यो वेबसाइटमा डिजिटल सर्टिफिकेटलाई इस्यु गरिदिनु पर्ने हुन्छ क्या, गर्नै पर्छ, गरौँ भने मात्र त्यो मान्यता हुन्छ नभए हुँदैन। मेरो त वेबसाइट छ, त्यो अब सिएले यो सर्टिफिकेट अथोरिटीले कुनै पनि डिजिटल सर्टिफिकेट मेरो त्यसमा इस्यु गरेको छैन, उसले चाहिँ मलाई तपाईँको वेबसाइट राम्रो छ, तपाईँको राम्रो छ भने प्रमाणपत्र जस्तो एउटा डिजिटल सर्टिफिकेट भनेर मानेको छैन, तोकेको छैन, दिएको छैन भने नि मेरो त्यो रियलवाला नहुनसक्छ कि, फेक हुनसक्छ, मान्छेले नपत्याउन सक्ला। सो अथोरिटी भनेको त्यही हो कि, जस्तै कि सरकारले हामीलाई किन पासपोर्ट दिन्छ भन्नु त, नेपाल सरकारले हामीलाई किन पासपोर्ट दिन्छ, पासपोर्ट हुनु भनेको के हो, यो प्रुफ गर्न हो, यो प्रमाण गर्न हो कि तपाईँ यो देशको नागरिक हो भनेर हो नि त। नागरिकता किन बनाउनु पर्छ, त्यही प्रुफ गर्नको लागि कि तपाईँ यो देशको नागरिकता हो, तपाईँ यो देशमा हुनुहुन्छ है, तपाईँ यो संसारमा एक्जिस्ट गर्नुहुन्छ है भन्ने कुरा हो नि त होइन। त्यस्तै सर्टिफिकेट अथोरिटी भनेको नि के हो त, डिजिटल सर्टिफिकेट यो पनि त्यही हो क्या, कुनै पनि तपाईँको अनलाइनको वेबसाइट होस् या त अरू केही होस् त्यो चाहिँ छ है भनेर प्रुफ गर्नको निम्ति चाहिँ सर्टिफिकेट अथोरिटीको एउटा ठुलो ठुलो हक हुन्छ क्या।
सरकार छ, सरकारले हामीलाई पासपोर्ट बना भन्छ, किन भन्छ अरे, किन भन्छ अरे, किनकि हामीले आफ्नो आइडेन्टिटी छ है भन्ने कुरा देखाउनको निम्ति भन्छ कि यो संसारभरिमा। त्यस्तै सर्टिफिकेट अथोरिटीले पनि के गर्छ, डिजिटल सर्टिफिकेट इस्यु गर्ने काम गर्छ क्या, यो देखाउनको लागि कि यो मान्छे रियलमा छ होइन, यो मान्छे प्रुफ हो, यो राम्रो हो भनेर सेक्युरको कुराहरू गर्छ अरे क्या। यस्ता कुराहरू हामीले भन्नुपर्छ। ए पपुलर सर्टिफिकेट अथोरिटीहरू के के हुन्छ, होइन दुइटा छन् अर्गनाइजेसनहरू पपुलर, जसमा एउटा भनेको डिजिकोड, अर्को भनेको लेट्स इन्क्रिप्ट भन्छ क्या। हल्का मिनिङ बुझ्नु क्या, त्यति बुझे पुगिहाल्छ ल। र त्यो भनेको त्यही हो, त्यही भएर यस्ता थ्रुबाट मात्रै हामीले वेबसाइटहरू चलाउनु पर्छ जसले गर्दा हामीलाई इस्यु हुँदैन है भन्ने कुरा गरेछ। ल अर्को चाहिँ हामीसँग सिलेबसमा थर्ड पार्टी अथेन्टिकेसन भन्छ, यो च्याप्टर चाहिँ सबैभन्दा गाह्रो र अलिकति लामो पनि छ कि, यति बुझ्नु भने तपाईँले अरू सबै जित्न सक्नुहुन्छ ल। ल हेर्नु, थर्ड पार्टी अथेन्टिकेसन भनेको चाहिँ के हो भने नि, सरल भाषामा भन्छु ल, तपाईँले इन्स्टाग्राम, तपाईँको एउटा फेसबुक आइडी छ, फेसबुक आइडी तपाईँले बनाउनको लागि के गर्न सक्नुहुन्छ, हामीले त्यहाँ फेसबुक आइडी बनाउने क्रममा कन्टिन्यू विथ गुगल गरेर गर्न सक्दैनौँ, सक्छौँ नि त होइन। मैले नयाँ फेसबुक आइडी बनाउनु पऱ्यो भने मैले गुगलको थ्रुबाट आइडी बनाउँछु क्या, त्यो भनेको थर्ड पार्टी अथेन्टिकेसन हो। मेरो इन्स्टाग्राम एकाउन्ट छ, इन्स्टाग्राम एकाउन्ट बनाउनको लागि मैले के गर्न सक्छु, फेसबुकलाई नै मैले कन्टिन्यू विथ फेसबुक गरेर मैले मेरो इन्स्टाग्राम आइडी बनाउन सक्छु क्या। मलाई नेटफ्लिक्स एकाउन्ट चलाउन मन छ, नेटफ्लिक्स एकाउन्ट चलाउनको लागि मैले मेरो कुनै एउटा गुगल एकाउन्टको प्रयोग गरेर नेटफ्लिक्स एकाउन्ट बनाउन सक्छु क्या। तिनीहरूलाई नै भन्छ थर्ड पार्टी अथेन्टिकेसन है, इज वेन अ वेबसाइट अर एप, हेर्नु भने मैले वेबसाइट अर एप युजेस एनदर कम्पनी क्या, लाइक गुगल अर फेसबुक टु चेक इफ युआर हु युआर हु यु से युआर, त्यस्तो कुरा ल। एक्जाम्पल बुझ्नु भने होइन, यही हो क्या थर्ड पार्टी अथेन्टिकेसन भनेको, त्यही हो क्या। यसले आइडेन्टिटी चेक गर्न खोजा हो नि त, जस्तो इन्स्टिट्युट अफ क्रिएटिङ अ न्यू एकाउन्ट फर अ गेम, जस्तै मैले नयाँ गेममा मैले लगइन गर्न मन छ भने मैले गुगल या त फेसबुकबाट मैले लगइन गर्छु। किन त्यो गरेको, किन त्यो गरेको भने गुगल या त फेसबुकले चेक गर्न खोज्दैछ क्या मेरो आइडेन्टिटीलाई, साँच्चै म हो भने त्यहाँ हुन्छ। जस्तै तपाईँसँग एउटा गुगल एकाउन्ट छ, तपाईँको गुगल एकाउन्ट भनेको के हो, तपाईँ यो मान्छे हुनुहुन्छ, तपाईँ एक्जिट गर्नुहुन्छ, तपाईँ यो संसारमा हुनुहुन्छ भन्ने कुरा बुझिन्छ नि त होइन, आइडेन्टिफाइड भयो क्या। अनि त्यसपछि मात्रै गएर तपाईँले चाहिँ जहाँ पनि लगइन गर्न पाउनुहुन्छ, देन यु क्यान एक्सेस द गेम भनेर भनेको यो त्यही हो है। र थर्ड पार्टी अथेन्टिकेसन भनेको पनि त्यही हो। यसपछि हामीसँग सिलाउँछ अर्को टपिक छ तपाईँको एसएसएल भन्छ। एसएसएल भनेको यस्तो हो ल, एसएसएल भन्छ कि यहाँ ल त्यहाँ देखाउन चाहन्छु म, यो प्रायः अलिकति फुल फर्म टाइपका कुराहरू, टर्म सानो सानो टर्महरूको बारेमा दिएको छ क्या यसमा, प्रायः हामीसँग धेरै हाम्रोमा यहाँ धेरै होइन, त्यही भएर अलिकति चाहिँ झमेला झमेला खालको छ ल। हेर्नु, एउटा टपिक छ हामीसँग एसएसएल भन्छ, वाट एक्चुली इज एसएसएल, म यहाँ खोज्दैछु पाउनु है। ल एसएसएल भनेको के हो हेरौँ है त, यसलाई एसएसएल भन्छ क्या। एसएसएलको फुलम चाहिँ के रहेको छ भने नि, सेक्युर सकेट लेयर भन्छ। सेक्युर सकेट लेयर भनेको म तपाईँलाई मेरो कपीमा छ नोट, त्यो हेरेर बुझाउँछु ल, अलिकति के हो, के पढ्नुपर्छ यसमा होइन, अलिकति आइटी सम्बन्धीका कुराहरू छन् कि। ल हेर्नु के हुन्छ एसएसएलमा भने, एउटा यस्तो टेक्नोलोजी हो कि यो, जसमा चाहिँ दुईवटा कुरा क्या, एउटा भनेको वेबसाइट, अर्को भनेको क्लाइन्ट को बिचमा एउटा इन्क्रिप्टेड लिङ्क इस्टाब्लिस गर्नु क्या। जस्तै कि म यहाँ छु नि होइन, मैले एउटा कुनै वेबसाइट खोलेँ, म को हो भन्नु त, म को भने म भनेको एउटा क्लाइन्ट हो क्या, म भनेको क्लाइन्ट हो भने चाहिँ ब्राउजर भनेको म भयो क्या, मैले खोल्न खोजेँ हो नि त। अनि वेबसाइट छ, वेबसाइट मैले कुनै वेबसाइट खोलेँ, त्यो सर्भर हो नि त, सर्भर भनेपछि दुईजना बिचको एउटा इन्क्रिप्टेड लिङ्कलाई इस्टाब्लिस गर्नु क्या। इन्क्रिप्टेड लिङ्क भनेको चाहिँ सुरक्षित खालको लक गर्नु क्या, यताउति त्यो कुरा फैलिनु भएन, त्यो कुरालाई नै भनिन्छ क्या एसएसएल भनेको त्यो हो। एक्जाम्पल दिनु तपाईँले डिफिनेसन चाहिँ लेख्नु क्या, इट इज सच टेक्नोलोजी लाइक वेबसाइट, हेर्नु के हो डिफिनेसन के भने, इट इज सच टेक्नोलोजी लाइक वेबसाइट ब्रैकेटमा सर्भर एन्ड क्लाइन्ट ब्रैकेटमा ब्राउजर को बिच एउटा इन्क्रिप्टेड लिङ्क इस्टाब्लिस गर्नु, इङ्ग्लिसमा मिलाएर लेख्नु ल, त्यति गर्दा पुगिहाल्छ क्या। र यो भनेको एउटा सेक्युरिटी प्रोटोकल हो क्या, विच युजेस द इन्टरनेट डाटा टु बी ट्रान्सफर अनलाइन, एउटा सेक्युरिटी प्रोटोकल हो जसले के युज गर्छ अरे, विच इज द इन्टरनेटको डाटालाई टु बी ट्रान्सफर अनलाइन। ओके, अर्को कुरा के छ भने, यसमा हामीसँग जब दुईवटा कीहरू हुन्छ क्या, अघि पनि कीको कुरा पढाएको थियो, अहिले पनि कीको कुरा आउँछ, एउटा तपाईँको पब्लिक की भन्छ, अर्को तपाईँको प्राइभेट की भन्छ। पब्लिक कीमा के बुझ्नु पर्यो भने, पब्लिक की भनेको चाहिँ सेन्डर एन्ड रिसिभर भयो भने, प्राइभेट की भनेको चाहिँ, पब्लिक की भनेको चाहिँ त्यो चाहिँ सेन्डर पठाउनेसँग पनि रिसिभरसँग पनि हुन्छ अरे, तर प्राइभेट की भनेको चाहिँ अन्ली रिसिभर ह्यास, जस्तै कि अहिलेको कुरा गरेँ मैले, थाहा छ नि तपाईँलाई, अघि माथिमा एउटा कुरा गर्थेँ नि होइन, प्राइभेट की चाहिँ रिसिभर ह्याससँग मात्रै हुन्छ भने त्यही कुरा भनिदिनु क्या। ओके, त्यो कुरा छ। अनि अर्को के छ भने, यो एसएसएल भनेको चाहिँ वास्तवमा मोस्टली कहाँ युज हुन्छ भने नि, डेबिट ट्रान्जेक्सन, क्रेडिट ट्रान्जेक्सन, अनलाइन ट्रान्जेक्सन एन्ड अदर इम्पोर्टेन्ट डकुमेन्टलाई
सेक्युरिटी एक्सचेन्ज गर्नको लागि युज गरिन्छ अरे क्या, यो चाहिँ सेक्युरली उयो गर्नको लागि क्या युज गरिन्छ अरे, बुझ्नुभयो नि, सेक्युरली एक्सचेन्ज गर्नको लागि युज गरिन्छ अरे यो एसएसएल भन्ने कुरा, डेबिट ट्रान्जेक्सन, अनलाइन ट्रान्जेक्सनहरू होइन। यसको मेन तपाईँको अनि थ्री देयर आर थ्री प्रोटोकल पनि भनेर भनिदिनु एक्जाममा दियो भने, एउटा ह्यान्डसेक प्रोटोकल, रेकर्ड प्रोटोकल एन्ड द अलर्ट प्रोटोकल। ह्यान्डसेक गर्ने, ह्यान्डसेक गरेको रेकर्डिङ भिडियो खिच्नु पऱ्यो अनि अलर्ट भनेर भनिदिनु पऱ्यो क्या, ह्यान्डसेक रेकर्ड र अलर्ट प्रोटोकल पनि छ है भनेर तिनवटा टाइप्स भनिदिनु भइहाल्छ क्या है, अलिअलि बुझ्दा पनि पुगिहाल्छ। ल अब हामीसँग सिलेसन अर्को टपिक छ भिपिएन, वाट इज भिपिएन, बच्चा बच्चा जान्दा है, टिकटक ब्यान भएको थियो के प्रयोग गर्नुभयो टिकटक हेर्नेलाई, भिपिएन गर्नु भएन, त्यही हो भिपिएन। भिपिएन भनेको के भने तपाईँको यो पनि त्यही हो एउटा यहाँ हो भिपिएन, भिपिएन भनेको के भयो लेखेको छ डिफिनेसन हेर्नु, कति राम्रो डिफिनेसन छ क्या, यो भनेको एउटा लाइक अ सिक्युर टनल हो क्या, सिक्युर टनल फर युर इन्टरनेट कनेक्सन, एकदम सेक्युर खालको यस्तो टनल अरे जहाँ चाहिँ तपाईँ छिरेपछि तपाईँलाई त्यो कसैले पनि देख्दैन क्या, कसैले पनि थाहा पाउँदैन कि तपाईँले के गर्दै हुनुहुन्छ भनेर, त्यसलाई भनिन्छ भिपिएन। इट हाइड्स वाट यु डु अनलाइन एन्ड किप्स युर डाटा सेफ फ्रम अदर, भिपिएन भनेको थियो। अस्ति अस्ति नेपालमा एउटा कुरा थियो नि, कतिले भन्थ्यो प्रायः टिकटक ब्यान भयो भिपिएन चलाउने पैसा जान्छ, पैसा लुट्यो, पैसा हरायो भन्थ्यो होइन। त्यो चाहिँ कस्तो अवस्थामा भएको भने तपाईँको चाहिँ भिपिएन त भिपिएन हुन्छ, भिपिएन त युज गर्छन् धेरैले, मोबाइलमा हुनेले एप्लिकेसन, ल्यापटपमा हुने पनि थरी थरीका भिपिएन हुन्छ होइन, तर कुन गरो भन्ने हो क्या, सेक्युरवाला गरेन नचाहिनेवाला गरो भने त अभियसली पनि त ह्याकिङ त भइहाल्छ होइन, त्यो कुरा चाहिँ बुझ्नुपर्छ क्या। तर भिपिएनले चाहिँ के गर्न सहयोग गर्छ अरे, तपाईँले आफूले चाहेको कुरा जे हेर्नुहुन्छ अनलाइनमा नेटमा होइन, त्यो सेक्युर गर्छ क्या, कसैलाई पनि त्यो थाहा हुँदैन। एउटा भनेको सेक्युर, इट इन्क्रिप्ट लक युर इन्टरनल एक्टिभिटी सो नो वान क्यान सी वाट युआर डुइङ। अर्को भनेको प्राइभेट, इट हाइड्स योर लोकेसन, तपाईँको लोकेसन पनि यसले हाइड गर्छ क्या, हाइड गर्छ तपाईँ कहाँबाट हो कुन ठाउँबाट थाहा छैन, थाहा हुँदैन। अर्को भनेको सेफ, इट हेल्प्स प्रोटेक्ट युर डाटा वेन युजिङ पब्लिक वाइफाई, तपाईँ अब पब्लिकमा जानुभयो वाइफाई चलाउँदै हुनुहुन्छ भने पनि तपाईँको भिपिएन यदि छ, भिपिएन अन छ भने तपाईँको त्यो कुनै पनि कुरालाई एक्सेस गर्न सक्दैन अरे क्या होइन, यी कुराहरू छन्। इन सर्ट भिपिएनको अर्थ के भने, अ भिपिएन किप्स योर इन्टरनेट युज प्राइभेट एन्ड सेक्युर बाई क्रिएटिङ अ प्रोटेक्सन प्रोटेक्टेड कनेक्सन भन्छ क्या होइन, हाम्रो इन्टरनेटलाई चाहिँ प्राइभेट र सेक्युर गर्न सहयोग गर्छ अरे, त्योभन्दा बढी कुरा केही पनि छैन ल, भिपिएनको अर्थ यही हो। ल अब लास्ट सिलेबस अर्को टपिक छ हामीसँग, लास्टमा छ एउटा सेक्युर ट्रान्जेक्सन, सेक्युर इलेक्ट्रोनिक ट्रान्समिसन, सरी सेक्युर इलेक्ट्रोनिक ट्रान्समिसन भन्छ, यसको फुल फर्म चाहिँ यो, सर्ट फर्म चाहिँ एसिटी सेट, ला सेट मैले होमवर्क गर्न भन्छ नि ल, गाह्रो भयो धेरै नन स्टप बोल्यो आज। यस यो भनेको चाहिँ तपाईँको के हो भने, एसिटीले के गर्न सहयोग गर्छ भने नि, प्रोटेक्ट अनलाइन क्रेडिट ट्रान्जेक्सन क्या, अनलाइन क्रेडिट ट्रान्जेक्सनहरूले प्रोटेक्ट गर्ने काम गर्छ, बाई इन्क्रिप्टिङ युर पेमेन्ट इन्फर्मेसन, भेरिफाइङ भयो त बायर एन्ड सेलर, इन्सरिङ डाटा इज एन्ड अल्टर्ड युजिङ टेम्पोररी टोकन्स इन्स्टेड अफ युर रियल क्रेडिट कार्ड नम्बर एन्ड इन्क्लुडिङ डिजिटल सिग्नेचर, यो भने भनिदिने, दिस केप्स युर पेमेन्ट डिटेल सेफ एन्ड सेक्युर डुइङ अनलाइन प्रोसेस। मैले दोकानमा गएर कुनै सामान किने, सामान किन्दाखेरि पेमेन्ट गर्ने बेलामा मैले नराम्रो तरिकाले पेमेन्ट गर्न सक्छु क्या, मैले झुटो तरिकाले पेमेन्ट गर्न सकौला होइन, मैले अनसेक्युर तरिकाले मैले पेमेन्ट गर्न सकौला। तर यो एसइटीले चाहिँ के गर्न सहयोग गर्छ, एसइटी चाहिँ एउटा यस्तो सिस्टम हो जसले चाहिँ हामीलाई प्रोटेक्ट गर्छ क्या त्यस्ता कुराहरूबाट, कुनै कुरा फल्स छ भने त्यो झुटो भनेर भनिदिन्छ क्या, त्यही कुरा भनेको यसले ल। इट इज अ सिस्टम, एउटा यस्तो सिस्टम हो, डेफिनेसन भन्नुपर्दाखेरि सुन्नु ल, इट इज अ सिस्टम द्याट सेक्युर इन्टरनेट फाइनेन्सियल ट्रान्जेक्सन क्या, इन्टरनेटको कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ नि पैसा सम्बन्धीको कारोबारको लागि क्या कुराहरूमा, त्यस्तोलाई सेक्युर गर्नको लागि यो सिस्टमले काम गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो, यसमा भन्दा बढी कुरा केही पनि छैन। च्याप्टर फोर नेटवर्क सेक्युरिटी भन्ने, च्याप्टर फोर कम्प्लिटेड भन्ने कमेन्ट गर्नु, आई विल वाच योर कमेन्ट, थ्याङ्क यू फर वाचिङ माई भिडियो।